टाटा स्ट्रक्चर भन्नाले डाटाको व्यवस्थापन, त्यसको संरचना र ती डाटाहरूले कसरी राखेको छ भन्ने कुराहरू हुन्। र डाटाको पहुँच भनौँ वा डाटामा केही बदलावहरू ल्याउनको लागि डाटा कसरी बसेका छन् भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्दछ। र डाटा स्ट्रक्चरमा हामी डाटाका विभिन्न सङ्कलनका कुराहरू गर्छौँ र ती डाटाहरू चाहिँ कसरी बसिराखेका छन् अथवा तिनीहरूको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि हो। तिनीहरूमा कस्तो खालको अपरेसन्सहरू हामी अथवा कस्तो खालको पछि चाहिँ एनालाइसिस गर्छौँ भन्ने कुराहरू पनि फरक पर्छ डाटा स्ट्रक्चरले। र सुरुमा हामी आज चाहिँ यो के कोडहरू हेर्छौँ र के बुझ्ने प्रयासहरू गर्छौँ। सुरुमा यो हाम्रो सिक्वेन्स भन्ने छ, जस्तो हाम्रो यो कोलन दियो भने चाहिँ आरमा एकदेखि पचास भन्ने, एकदेखि पचासको बिचमा हामीले कोलन दिएका छौँ र यो चाहिँ हामीले रन गरेर हेऱ्यौँ भने चाहिँ एकदेखि पचाससम्म चाहिँ हाम्रो सङ्ख्याहरू चाहिँ क्रमाङ्क रूपमा आएको छ। एकमा चाहिँ दुई, दुई तिन चार गर्दै एकदेखि पचाससम्म पुगेको छ। र यो कोलनको बारे बुझ्नको लागि अब हामीले यहाँ कोलन लिएर इन्टर गऱ्यौँ भने अथवा कोलन लेख्न पनि सक्थ्यौँ। कोलन भन्नाले अब यो एकदमै साधारण हो, यसमा चाहिँ एउटा अङ्कबाट अर्को अङ्कमा चाहिँ सङ्ख्या निकाल्नको लागि यो हामी प्रयोग गर्छौँ र यहाँ केही उदाहरणहरू पनि दिएका छन्। त्यस्तै अब अर्को छ सिक्वेन्स भन्ने छ, सिक्वेन्सको काम पनि लगभग उही नै हो र यसमा चाहिँ अब सिक्वेन्स दिएर हामीले ब्र्याकेट खोल्यौँ र ब्र्याकेट क्लोज गरेका छौँ बाहिर र एकदेखि पचासको बिचमा हामीले कमा दिएका छौँ। यो कमाको कारणले गर्दा यसमा चाहिँ यो एकदेखि पचाससम्म क्रमाङ्क रूपमा यसमा पनि अङ्कहरू बढिरहेका छन्, सङ्ख्याहरू बढिरहेका छन् होइन। त्यसपछि अर्को छ बाई इक्वल टु टू भन्ने अघिकोमा हामीले थप्यौँ र बाई इक्वल टु टूले के गर्छ भने यसमा चाहिँ प्रत्येक सङ्ख्यामा दुईको जोडले बढ्दै गएको छ, सङ्ख्याहरू एकदेखि तिन, तिनदेखि पाँच, पाँचदेखि सात हुँदै गएको छ। र त्यस्तै हामीले बाई इक्वल टु पाँच दियो भने चाहिँ अब यो प्रत्येकमा पाँचको पाँच जोडिँदै जाने भयो, एकमा पाँच, त्यही छमा पाँच गर्दै यसमा चाहिँ यो चाहिँ सिक्वेन्स बनेको छ। अब यो सिक्वेन्सको बारेमा हामीले बुझ्न सक्छौँ केही कुराहरू। अब यो सिक्वेन्स केही पनि सहयोग माग्नको लागि हामी क्वेसन मार्क गर्छौँ र त्यसपछि त्यसको कोडहरू अथवा केही लेख्छौँ। त्यसो गर्दा चाहिँ हेल्पमा हामीलाई केही यसका उदाहरणहरू र केही कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा थोरै जानकारी आउँछ र हामीले यसमा आर्ग्युमेन्ट्सहरू हेर्न सक्छौँ। र यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रत्येक यो वाट गरिसकेपछि चाहिँ हामी यसमा भएको एक्जाम्पल्स अथवा उदाहरण हेर्छौँ। अब यो चाहिँ एकदम सहयोगी हुन्छ यो बुझ्नको लागि र यही कपी गर्दै यहाँ पेस्ट गरेर पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यस्तै अर्को एउटा रेप्लिकेट भन्ने हुन्छ, यो रेप्लिकेटलाई चाहिँ उही नै हो यसको काम पनि, यसमा पनि हामी जस्तो यो पहिलो लेखेका छौँ हामीले रेप्लिकेसन्स आरइपी दिएर दुईदेखि पाँचसम्म र प्रत्येकलाई दुईचोटि दोहोऱ्याउने भन्ने छ। जस्तो यहाँ रेप्लिकेसन दुई तिन चार पाँच, दुई तिन चार पाँच छ। यो के भन्न खोजेको भने टाइम्स इक्वल टु टू भन्नाले दुई तिन चार पाँच पहिलोचोटि र दुई तिन चार पाँच पनि दोस्रोचोटि। त्यस्तै हामीले टाइम्स इक्वल टु पाँच गऱ्यौँ भने दुई तिन चार पाँच भन्ने नै पाँचचोटि दोहोरिएको छ, एकचोटि दुईचोटि गर्दै यो पाँचचोटि दोहोरिएको छ। तर त्यस्तै अर्को यो अर्को आर्ग्युमेन्ट चाहिँ इच इक्वल टु टू हाल्यो भने दुई दुई एकचोटि, तिन तिन एकचोटि, चार चार एकचोटि, पाँच पाँच एकचोटि, प्रत्येकलाई दुईचोटि। र त्यस्तै अर्को एउटा लेन्थ डट आउट भन्ने आर्ग्युमेन्ट छ, यसमा चाहिँ चार दियो भने चाहिँ यो पुरा नपुग्दै चाहिँ यो रोकिन्छ बिचमै, भन्नाले एक एक एकचोटि बन्यो, दुई दुई दुईचोटि बन्यो, यो चारवटामै जम्मा चारवटा मात्रै बन्यो, त्यसभन्दा अगाडि बढ्न पाएन। एकदेखि चारसम्म हुन्थ्यो, दुई पनि हुनसक्यो, तर हामीलाई जम्मा यसमा चारवटामै रोकिदियो। अब यसमा हामीले चाहिँ यसलाई नहालेको भए चाहिँ यत्तिकै हामीलाई गरेको भए चाहिँ यो चाहिँ बढी हुन्थ्यो, तर यो लेन्थ आउट भन्नेले चाहिँ त्यहाँ के अरे चारवटामै रोकिदियो, चारवटा सङ्ख्या भयो त्यसमै त्यतिकै रोकियो। र अर्को यो सिक्वेन्सको अर्को एउटा पनि छ, यो चाहिँ
सिक्वेन्स जेरोदेखि वानसम्म गएको छ र 11 वटा भएर अर्डर अड्किएको छ। यो चाहिँ कहाँबाट लिएको भने यो सिक्वेन्सको उदाहरणबाट लिएको हो। हामीले यहाँबाट हेर्न सक्नुहुन्छ सिक्वेन्स 01 लेन्थ आउट। यो चाहिँ धेरै उदाहरणहरू हामीले कपी पेस्ट गर्दै गरेर पनि धेरै कुराहरू सिक्न सक्छौँ भन्ने कुरा मात्रै भयो। त्यस्तै अब अर्को चाहिँ यो साधारणतया हामी भेक्टरहरू बनाउँदा सी भन्ने दिन्छौँ, यसको अर्थ कम्बाइन अथवा कन्क्याटिनेट हुन्छ। अब यो प्राइज भन्नेमा हामीले विभिन्न सङ्ख्या दिएका छौँ 10, 20, 25, 15, 30। र त्यस्तै हामी यो रन गरेर हेऱ्यौँ भने र अर्को एउटा मैले जानकारी पनि गराउनु पर्छ होला पर्छ नै। यसमा चाहिँ अब यो प्रत्येक लाइनलाई रन गर्दा चाहिँ कन्ट्रोल इन्टर हामी अब कोड मात्रै लेखिरहँदाखेरि कन्ट्रोल इन्टर गऱ्यो भने चाहिँ यो छिटो हुन्छ कन्ट्रोल एउटा लाइन मात्रै गर्नको लागि। जस्तै यो उदाहरण मात्रै दिएको यसमा अब यो चाहिँ म्याङ्गो यो मैले रन गरिसकेको छु। अब यहाँ तपाईँले यतापट्टि इन्भाइरोमेन्टमा हेर्नुभयो भने यहाँ सिएचआर एनयुएम आइएनटी भनेर आउँछ। यसभन्दा अघिको भिडियोमा पनि हामीले थोरै चर्चा गरेका थियौँ यसबारेमा। र त्यस्तै क्वान्टिटी पनि हामीले रन गऱ्यो भने चाहिँ यो आउने भयो। यो चाहिँ अब भेक्टर कसरी बनाउने भन्ने कुरा भयो। र त्यस्तै यो म्याट्रिक्स भन्ने छ। म्याट्रिक्स भनेको चाहिँ अब यो रो र कलममा आधारित एउटै खालको इलिमेन्टहरू भएको डाटा स्ट्रक्चर भयो। अब यहाँ म्याट्रिक्स 1-50 हामीले रन गऱ्यौँ भने चाहिँ अगाडि म्याट्रिक्स लेखेका छौँ र त्यसपछि ब्राकेट खोलेर अनि पछि त्यसभित्र 1:50 दिएका छौँ। यसको अर्थ चाहिँ अब यो तपाईँले 1-50 देख्न सक्नुहुन्छ। तर यसमा चाहिँ यो कमाले रो दिएको छ, यसमा रो छैन मात्र एउटा कलम छ र कलममा सिधा छ। अब यसलाई अझै मिलाउनुको लागि हामीले चाहिँ अब यो म्याट्रिक्स लेखेर 1:50 1:50 र कमा दिएर एनको रो चाहिँ 10 वटा भएको रो र कोलम चाहिँ 5 वटा एन रो इक्वल टु 10 एन कोल इक्वल टु 5 दियो भने चाहिँ यो चाहिँ 1, 2, 3, 4, 5 यताबाट सिधा गयो। यसमा चाहिँ अब 10 वटा रो भयो र कोलम चाहिँ हाम्रो 5 वटा भयो, 1, 2, 3, 4, 5 वटा। र यदि हामीले चाहिँ अहिले यो सिधा गइराखेको छ होइन भन्नाले 1-7, 10 हुँदै तल गएको छ, तर यसलाई हामीले अब राइटतिर जिगज्याग प्याटर्न मिलाउन खोज्यौँ भने चाहिँ यो बाई रो इक्वल टु 2 गरेपछि चाहिँ यो 1, 2, 3, 4, 5 यताबाट जिगज्याग प्याटर्नमा जाने भयो। अब यसको पनि सहयोग माग्नको लागि हामी वाट म्याट्रिक्स गऱ्यौँ भने यसमा हामी यहाँ केही उदाहरणहरू पाउँछौँ। उदाहरणहरूमा चाहिँ यो विभिन्न उदाहरणमा यो इक्जाम्पल्स हेऱ्यौँ भने एउटा मैले यहाँबाट कपी गरेको छु। यसमा चाहिँ अब म्याट्रिक्स एमड्याट भन्ने भेरिएबल दिएका छौँ, यसमा म्याट्रिक्स लेखेका छौँ। सुरुमा हामीले यो 1, 2, 3, 11, 12, 13 भन्ने सङ्ख्याहरू दिएका छौँ। त्यसमा हामीले एन रो इक्वल टु 2 लेखेका छौँ भन्नाले 2 रो हुने भयो। एन कोलम दिएका 3 लेखेका छौँ, त्यसको अर्थ चाहिँ 3 कोलम हुने भयो। र बाई रो इक्वल टु 2 भन्नाले चाहिँ यो यताबाट राइटतिर जाने भयो। डाइमेन्सन नेम्स डिआइएम एन एमएस डाइमेन्सन नेम्स लेखेका छौँ र लिस्टमा चाहिँ त्यसको रोको नाम चाहिँ सुरुमा रो 1 रो 2 हुने भयो, त्यसपछि कोलमको नाम चाहिँ C1 C.2 यस्तै प्रकारले हुने भयो। यसलाई हामीले रन गऱ्यौँ भने चाहिँ यो रोमा यसरी आउने भयो, रोको नाम त्यसपछि कोलमको नाम। र यदि हामीले यसको नामहरू परिवर्तन गर्नु लागि मैले यहाँ ABCDE या भनेर लेखेको छु। अब यो चाहिँ सेम सार्ने अथवा चाहिँ सेम सारेर त्यसमा हल्का केही परिवर्तनहरू हामीले ल्याउन सक्ने भयो। त्यस्तै अब अर्को लिस्ट भन्ने छ। लिस्ट भनेको चाहिँ अब यो लिस्टमा चाहिँ धेरै प्रकारको हुने भयो। लिस्टमा चाहिँ अब भेक्टर हुनसक्ने भयो अथवा चाहिँ यही म्याट्रिक्सै हुनसक्ने भयो अथवा चाहिँ लिस्टभित्र पनि लिस्ट हुनसक्ने भयो अथवा चाहिँ विभिन्न डाटा फ्रेम हुनसक्ने भयो। लिस्टले चाहिँ विभिन्न प्रकारको मल्टी खालको एकदम धेरै खालको डाटा स्ट्रक्चर पनि लिन सक्छ लिस्टमा चाहिँ। यो लिस्टको सहयोग माग्नको लागि वाट अ लिस्ट हुन्छ गरौँ, यसमा केही सहयोगार्थ जानकारीहरू छन्। र त्यसमा अब यो हेऱ्यौँ भने जस्तो हामीले पहिलो रन गऱ्यौँ full.full0 भन्ने एउटा नाम दियौँ, त्यसमा चाहिँ लिस्ट भन्यौँ र त्यसमा चाहिँ हामीले यो अगाडिको यो माथि बनाएको म्याट्रिक्स दियौँ, त्यसमा पनि एक्स दियौँ। सुरुमा बनाएको 1-50 बनाएको एउटा भेक्टर छ र त्यसपछि भ्यालु भनेर एउटा चाहिँ हामीले एउटा भेक्टर बनायौँ। अब यो चाहिँ एउटा लिस्ट भयो। अब लिस्टको मा भित्र पनि अर्को लिस्ट बनाउनको लागि फर इक्जाम्पल हामीले मुनि चाहिँ
अर्को लिस्ट बनाएका छौँ, जसमा चाहिँ यो फुल जेरो भन्ने लिस्टभित्रलाई फेरि अर्को फुल फाइभ नाम गरेको लिस्ट बनाएको छ। अब यसभित्र लिस्टभित्र लिस्ट लिस्टभित्र पनि लिस्ट हुँदै जान्छ, यो चाहिँ कम्प्लेक्स हुँदै जान्छ। अब यो चाहिँ लाइक द सिमुलेसन विथ सिमुलेसन विथ सिमुलेसन जस्तो हुने भयो, भन्नाले लिस्टभित्र पनि अर्को लिस्ट र लिस्टभित्रभित्र लिस्ट हुन चाहिँ यसमा सक्ने भयो भन्न खोजेको। लिस्टले चाहिँ विभिन्न खालको डाटा स्ट्रक्चरलाई लिन सक्ने भयो। त्यस्तै अर्को चाहिँ छ डाटा फ्रेम भन्ने छ, डाटा फ्रेमको नि सहयोग हेरौँ, यहाँ केही उदाहरणहरू छन्। र डाटा फ्रेम बनाउनको लागि चाहिँ हामी डाटा डट फ्रेम लेख्छौँ, त्यसभित्र चाहिँ तिनवटा भेक्टर हामीले दिन सक्छौँ, जस्तै यहाँ फुड्स भन्ने एउटा भेक्टर भयो, प्राइस भन्ने एउटा भेक्टर भयो, नम्बर भन्ने एउटा भेक्टर, यिनीहरू सबै मिलेर चाहिँ एउटा डाटा फ्रेम बनाएको छ। र यो डाटा फ्रेम चाहिँ कस्तो भने, यो चाहिँ रेक्टेङ्गलमा भन्ने अथवा चाहिँ टेबल जस्तो आकारमा भन्ने, जस्तो हामीले एक्सेलमा देख्छौँ, यसको काम पनि त्यही हो। पछि हामी फाइल चाहिँ सिएसजी फाइल अथवा केही फाइलहरू एक्सेलको फाइलहरू हालिसकेपछि त्यो उसको एनालाइसिस गर्दाखेरि हामी यही यसमै काम गर्छौँ। र यसलाई चाहिँ अब हामीले रन गरिसकेपछि चाहिँ यो फ्रेम भन्ने भयो, यसमा चाहिँ अब फ्रुट्स प्राइस नम्बर बसेको छ भित्र चाहिँ, अब यसरी चाहिँ अब यो टेबल आकारमा चाहिँ भन्ने भयो। अब यो लगभग लगभग मैले छिटो चाहिँ भने होइन, अब यो छिटो भन्दाखेरि चाहिँ त्यति सहयोग नहोला, अब यो यसरी कोड देखाउँदा पनि त्यति यस्तो यस्तो गर यस्तो यस्तो गर भनेर चाहिँ अलिकति नहोला। अब यो चाहिँ अब हामी सुरुमै सिक्दै कोड हान्दा पनि ठिकै हो हुन चाहिँ, तर अझै अभ्यस्त हुँदा चाहिँ हामीले उदाहरणहरू नै पहिला हेर्नुपर्छ, किनभने कसरी काम गरिरहेको छ भन्न नै हेरेपछि नै मात्रै आफूले कोड हान्दा सजिलो होला, नत्र चाहिँ सिधै कोड हान्न जाँदा चाहिँ गाह्रो हुन्छ होइन। अब यो चाहिँ छिछिटो छिछिटो भन्न खोजेको हो, यसमा चाहिँ अब त्यति मात्रै भन्न खोजेको हो। र अब अस्ति नै योभन्दा अगाडि पनि हामीले धेरै थोरै कुरा गऱ्यौँ कि अब यो इन्भाइरोमेन्टमा गएर चाहिँ सही बस्ने हो होइन। अब यहाँबाट पनि अब हामीले यहाँ चाहिँ हेऱ्यौँ भने जानकारीहरू पाउँछौँ, कस्तो कस्तो के लेख्यौँ भनेर, अब यहाँ लिस्ट भनेर आएको छ होइन। त्यस्तै अब यहाँ यो के अरे भयो म्याट्रिक्स भयो, त्यस्तै अब यो जानकारीहरू यहाँ बसिरहेको हुन्छ। अब यो हेरिसकेपछि यतापट्टि हामीले के काम गर्यो त्यसकै त्यसकै जानकारीहरू यहाँ हुने भयो, त्यसमा अब के भेरिएबलहरू अथवा के कस्तो इन्फर्मेसन हामीले हाल्यौँ भन्ने कुरा यहाँ हुने भयो। र त्यसपछि अर्को यो हिस्ट्रीमा चाहिँ अब विभिन्न हामीले कोडहरू जति पनि हाल्यौँ यहाँ त्यसको चाहिँ एकदम पुरा यहाँ चाहिँ लेख अभिलेख हुने भयो। यति नै मैले यो भिडियोमा चाहिँ यति नै भने।